नमस्कार, म टेकनारायण भट्टराई। संसद बैठक मङ्सिर 28 गते बस्दैछ। नाराबाजी, तनाव र पुरानै उपद्रो संसदमा पक्का चल्ने इसारा मिलेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एमालेबाट निष्कासनमा परेका माधव नेपालहरूलाई संसद बैठकमा देख्नु पर्यो भने ठिक नहुने आशयको घुर्की लगाएका छन्। आज एमालेबाट कारबाही गरिएका व्यक्तिहरूलाई संसदभित्र राखेर कसरी संसद चल्न सक्छ? ओलीले आफ्नो पुरानै अत्तो छाडेका छैनन् र भनेका छन्, गैर सांसदलाई सभामा बस्न नियमले दिँदैन। हामी माधव नेपालहरूलाई संसदमा बसेको हेर्न सक्दैनौँ। एमालेको यही अडानले यसअघि कैयौँ पटक संसद अवरोध भएको छ। छापामार शैलीमा भागदौड गरेर सरकारका मन्त्रीले आफ्नो पदीय र संसदीय भूमिकाको निपटारा लगाएका दृश्य देखिएको थियो। सभामुखले विरोधको अनदेखा गरेरै बैठक चलाएका छन्। यसअगाडि अब बस्ने संसदमा एमालेको भूमिका के होला, फेरिएला त भन्ने चासो थियो। आज अध्यक्ष ओलीले प्रश्न पारेका छन्, संसद अवरोध कायमै रहनेछ। प्रमुख प्रतिपक्षी एमालेको यो स्थिति छ एकातिर, अर्कोतर्फ सुन्दै अति लाग्ने काउन्टर रणनीति सत्तापक्षीय नेताहरूबाट सुनिन थालेको छ। त्यसको गाईगुई सुरु भएको छ। संसदलाई बन्धक बनाएर चल्नै नदिने हो भने ओली लगायतका एमाले सांसदहरूलाई नै संसदबाट किन निष्कासन नगर्ने, किन निलम्बन नगर्ने? सभामुख र सत्तापक्षीय दलहरूले अब त्यो आँट देखाउनु पर्छ भन्ने आवाज उठ्न सुरु भएको छ। संसदलाई पटक पटक भङ्ग गर्ने पनि ओली, फेरि पनि पुनःस्थापित संसदलाई चल्नै नदिने उनै ओली। उनी संसदका हत्यारा हुन् र बिउतेको संसदलाई उनी पुनः मार्न चाहन्छन्, असफल देखाउन चाहन्छन्। त्यसैले संसदमाथिको ओलीको असहिष्णु हरकत यसै गरी रहिरहने हो र यसलाई सही रहने हो भने अब स्थिति सकारात्मक हुँदैन भन्ने मत पनि बलियो बन्ने देखिँदैछ। त्यो मत राख्नेहरूको तर्क के छ भने संवैधानिक निकायका निर्णयहरूलाई नमान्ने ओली को हुन्? हिजोको राजा जस्तो संविधानभन्दा माथिका हुन् ओली? यसरी प्रश्न गर्न थालिएको छ। जस्तो कि निर्वाचन आयोगले टाउको गनेर सक्कली नागरिकता शनाखत गरेर आवश्यक सङ्ख्या हेरेर त्यसलाई रुजु गरेर दल दर्ता गरेको छ, प्रमाणपत्र दिएको छ। सबै औपचारिकता पुरा गरेर बनेको त्यो नयाँ दल, माधव नेपाल नेतृत्वको नयाँ दल संसद र सरकारमा संलग्न भएर कोर्स निकै अघि बढेको छ। यो अवस्थामा प्रश्न गरिएको छ कि संवैधानिक अङ्गका निर्णय नमान्ने को हुन्? ओली। अदालतका निर्णय कार्यान्वयनमा बाधा हाल्ने ओलीलाई अधिकार छ र आफैले भङ्ग गरेको संसदलाई फेरि पनि बेकममा साबित गर्न खोज्नु ओलीको संसदप्रतिको निष्ठाको यो प्रश्न हो। उनी मुद्दा र बहाना जे देखाएर हुन्छ, नियत चाहिँ उनको सफा छ कि संसदलाई पङ्गु बनाउने। यो प्रकारले ओलीमाथि आशंका आरोपहरू सोझिएका छन्। त्यसैलेको ओलीको संसदमाथिको निरन्तरको प्रहार अब उस्तै प्रकारले जवाफ दिनुपर्छ भन्ने स्वरहरू अहिले उठेका छन्। ओलीले संसद चल्न नदिने, अर्को पक्षले ओलीलाई निषेध गर्ने, यो दोहोरो अतिवादी सोच र घटनाक्रमका परिणाम अब के होलान्? प्रश्न गम्भीर छ, चिन्ताजनक छ स्थिति। आज हामी यही सन्दर्भमा केन्द्रित रहेर दलहरूको महाधिवेशनको परिदृश्यलाई पनि छोएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। पहिले आज सुनौँ ओलीको अभिव्यक्ति। हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार्नुपर्छ। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखी नेकपा एमालेका विरुद्ध सत्तापक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले
अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आजको भनाई। यो देशमा सबैभन्दा लामो अवधि संसद अवरोध गर्ने कुन दल हो भन्यो भने त्यसको जवाफ हो नेकपा एमाले। 3 महिनासम्म संसद अवरोध गरेको रेकर्ड एमालेकै खातामा छ। पछि त्यसरी संसद अवरोध गर्नु गल्ती थियो भन्ने बोधसहित पश्चाताप पनि एमाले नेतृत्वले गरेको थियो। त्यो पृष्ठभूमिमा हेर्दा अहिलेको संसद अवरोध पनि कतै पछि एमालेका लागि पछुतो पो हुने हो कि? सभामुखलाई कारबाही गर्ने कुरा र माधव नेपालहरूलाई गैर सांसद करार गर्ने र उनीहरूको दलको मान्यता खारेज गर्ने यो माग त कसै गरी पुरा हुने अहिलेको स्थितिमा देखिँदैन। कोर्स जसरी अघि बढेको छ र त्यस हिसाबले एमालेका जुन मागहरू अहिले आएका छन् ती व्यावहारिक, संवैधानिक र तर्कसङ्गत छन् त भन्यो भने त्यो त्यति धेरै तर्कसङ्गत देखिँदैन। त्यसैले फेरि पनि संसद अवरोधलाई जारी नै राख्ने हो भने नियत के त? ओलीले आफूले भङ्ग गरेको संसद कामकाजी रूपमा अघि बढेको यो फङ्सनमा रहेको देख्न चाहँदैनन्। यो नभए अर्को कुनै बहाना उनले निकालेर संसदलाई पङ्गु बनाउने छन्। उनले अहिले गरेको र उनले चाहेको त्यही हो भन्छन् जानकारहरू। यो स्थितिमा अब मङ्सिर 28 गते बस्ने संसदको त्यो बैठकका सम्भावित परिदृश्यहरू, त्यस उताका परिदृश्यहरू के होलान् चर्चा गर्न यति बेला सान्दर्भिक छ। संसद बैठक आह्वान भएपछि हिजो राष्ट्रपतिले संसद बैठक आह्वान गरेका छन् मन्त्री परिषदको सिफारिसमा र सन्दर्भ केही फेरिएको पनि छ पहिलेभन्दा कि, जस्तो कि केपी ओली पहिले पार्टीभित्रै त्यहाँ एउटा खालको फरक मत सहितको एमाले थियो, त्यहाँ संसद भङ्ग गर्नु गलत थियो भन्ने मत पनि अटाएको थियो, त्यो अस्तित्वमा थियो। अब त त्यो 10औं महाधिवेशनपछि चितवनबाट फर्किसकेपछि एमालेमा त्यो मत अब शेष पनि रहेन। अब झन् अध्यक्ष ओलीको चाहना नै एमालेको अकण्टक लाइन हुनेछ। ओलीका काँडा पन्छिएका छन्। यो पृष्ठभूमिमा आज हामी कुराकानी गर्नेछौँ लेखक एवं राजनीतिक विश्लेषक डम्बर खतिवडासँग। उहाँ जनता समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ, प्रचार विभाग प्रमुख हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। मैले अलि लामै पृष्ठभूमि बाँधेँ र आज अध्यक्ष ओलीको अभिव्यक्ति पनि हामीले सुन्यौँ। 28 गतेका लागि संसद बैठक आह्वान गरिएको छ। यहाँहरूकै पार्टी अध्यक्ष बाबुराम भट्टराईले भन्नुभएको छ कि यदि संसद अवरोध जारी नै राख्ने, संसदलाई काम गर्न नदिने स्थिति एमालेको रहन्छ, ओली पक्षको त्यो रहिरहन्छ भने उहाँहरूलाई समेत निलम्बन गरेर पनि संसदको कारबाहीहरू अगाडि बढाउनुपर्छ भन्ने एउटा अलि सुन्दै पनि अति लाग्ने उहाँको त्यो प्रकारको अभिव्यक्ति आएको थियो। हिजो मात्रै आज ओलीले संसद अवरोध राख्ने आफ्नो जनाउ दिनुभएको छ भन्दा परिदृश्य के देखिने भयो अब संसदमा? सर्वप्रथम त हामीले सबैले के स्वीकार गर्नुपर्छ भने बहुदलीय लोकतन्त्रको अथवा लोकतन्त्रकै पनि सर्वोच्च संस्था भनेको जनप्रतिनिधिमूलक संस्था हो र जनताले निर्वाचित गरेको संस्था हो। यदि त्यो संस्था नरहने हो भने फेरि नागरिकमा मतदातामा जानुपर्छ। नागरिकमा मतदातामा जाने हो भने त्यो जाने वैधानिक प्रक्रियाहरू पुरा हुनुपर्छ। यदि वैधानिक प्रक्रियाहरू पुरा भएनन् भने हामीले गराउन खोजेको नयाँ चुनाव या नागरिक या मतदातामा जान खोजेको प्रक्रियालाई सर्वोच्च अदालतले चाहिँ रोकिदिन्छ। यो देशको सिस्टम कमरेड ओलीले पनि बुझ्नु पर्यो। सिस्टम ओलीको लागि भिन्नै, अरू पार्टीको लागि भिन्नै हुँदैन। कमरेड ओली र उहाँको पार्टी नेकपा एमालेका लागि यो देशमा कुनै विशेषाधिकार, अग्राधिकार, हुकुम प्रमाङ्गीको अधिकार छैन। उहाँको पार्टी र उहाँ अध्यक्ष ती दुवै चिजहरू देशको संवैधानिक व्यवस्थाभित्र बनेका हुन् र देशको संवैधानिक व्यवस्था भनेको चाहिँ संसदलाई चल्न नदिने भन्ने होइन। संसदीय व्यवस्थामा प्रतिपक्षी दल भनेको पनि एउटा राज्यको अङ्ग हो र म कमरेड ओलीलाई प्रश्न गर्न चाहन्छु, यदि सरकारमा हुँदाखेरि उहाँ चाहिँ संसदको विघटन गर्ने, गैर संवैधानिक विघटन गर्ने, प्रतिपक्षमा हुँदाखेरि निरन्तर अवरोध गर्ने हो भने उहाँहरूले खोजेको के, चाहेको के? यो संविधानलाई असफल बनाउन, यो व्यवस्थालाई असफल बनाउन, यो लोकतन्त्रलाई असफल बनाउन, संसद बिनाको बहुदलीय जनवाद, त्यही हो त। के चाहेको त के होला त? नियत क्युबा बनाउन खोजेको? तपाईले आफैले प्रश्न गरिसक्नु हो कि नियत के देख्नुहुन्छ त यसका पछाडि? उहाँहरूमा रहेको एउटा अलोकतान्त्रिक सोच, अलोकतान्त्रिक संस्कृति जुन कम्युनिस्ट विचारधाराको जिनमा आएको छ,
तपाईँ देख्नुहुन्छ कि उत्तर कोरियामा क्युबामा पार्लियामेन्ट्री सिस्टमलाई डेमोक्रेसीलाई चाहिँ पङ्गु बनाउने र अन्तिममा लगेर एक किसिमको निरङ्कुशतामा एकदलीयतामा देशलाई लान खोज्ने। यो संसदीय व्यवस्थाले काम गर्दैन, निर्वाचित संसदले पनि काम गर्दैन, लोकतन्त्र काम छैन, बहुदलको काम छैन, चुनावको काम छैन, चुनावबाट निर्वाचित संस्थाहरूको कुनै काम छैन। यो व्यवस्था नै बेकाम्य हो भनेर चाहिँ एक प्रकारको चाहिँ अधिनायकवादी शासनको लागि जनमत निर्माण गर्ने जुन काम उहाँले गर्न खोजिरहनु भएको छ त्यो निन्दनीय छ र त्यस्तो उहाँहरूले नगर्नुहोस्। अब तपाईले निन्दनीय त तपाईँ हामीले भन्यौँ ल माइनौ पाखाबाट बाहिरबाट हेर्दा। अस्ति भर्खर चितवनमा एक मना हिसाबले उहाँलाई अनुमोदन भएको छ, उहाँको लाइन पारित भएको छ। उहाँ चाहिँ एमालेको मैले अघि भने अकण्टक कुनै काँडा रहित नेता बनेर उघारिएर आउनु भएको छ। अनि दृश्यले त त्यस्तो भन्दैन कि एमालेको नेता हुनुभयो, होल जनताबाट कसरी अनुमोदन भयो त नि उहाँको त्यस्तो हैन। जुन संगठनमा जस्ता मान्छेहरू छन् त्यहाँ त्यस्तै मान्छे अनुमोदित हुन्छ। अलिकति भद्दा इक्जाम्पल होला तर म भनौँ कि मानिलिउँ चोरहरूको संगठनको अध्यक्ष निर्वाचित गर्नु पर्यो भने त्यहाँ अर्को तपाईँ पत्रकार गरेर निर्वाचित हुनुहुन्छ त? जस्तो संगठन हो त्यस्तै मान्छे निर्वाचित हुन्छ। त्यसैले एमालेमा ओली निर्वाचित हुनु कुन आश्चर्यको कुरा भयो हैन? त्यो त त्यही नै हुने हो त्यहाँ हैन। त्यस्तो छवि हुँदै पहिलो दल बनाउन कसरी जनताले राजी भयो त नि? अब जनतातिर पनि हामीले अब तपाईँले पहिलो दल गरेको शब्द त फेरि जनतातर्फ इसारा जान्छ नि त। पहिलो दल कसरी बनायो एमाले? हिजो एमाले र माओवादी गठबन्धन गरेर चुनाव गरेको कारणले गर्दा अब गठबन्धन वामपन्थी गठबन्धन हो, कम्युनिस्ट गठबन्धन हो, राजनीतिक स्थायित्व दिन्छ, समृद्धि दिन्छ, घर घरमा ग्यास पाइप पुग्छ, चाइनाको चुच्चे रेल आउँछ, हिन्द महासागरमा पानी जहाज फरफराउँछ झन्डासहित, मोनोरेल मेट्रो रेल आउँछ, मोनोरेल मेट्रो रेल काठमाडौँमा घुम्छ भनेर भोट ल्याएको होइन। यो सबै चिजको हिसाब आउने चुनावमा जनताले अवश्य गर्छ होइन। त्यसो भएको हुनाले उहाँ अहिले फर्स्ट पार्टी हो भन्ने कुरा चाहिँ त्यो संसदभित्रको एउटा गणित हो त्यो होइन। त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। म त्यतातिर पनि जान्न, धेरै नजाउँ त्यतातिर, तर एउटा प्रश्न सोध्न चाहन्छु कमरेड ओली र कमरेड ओलीका अनुयायीहरूलाई। तपाईँहरूले चाहेको चाहिँ के चाहनुहुन्छ? तपाईँहरू चुनाव होस् भन्ने चाहनुहुन्छ? चुनाव त गरौँला नि त, 1-1.5 वर्षपछि त चुनाव आइहाल्छ। चुनाव त सुरु नै भइसक्यो, अब चैतदेखि त स्थानीय चुनाव सुरु नै गर्नुपर्छ होइन। चुनाव नगर्ने भन्ने कुरै छैन। तर तपाईँहरूले चाहेको चाहिँ के होइन? तपाईँहरू एकातिर बहुदलीय जनवादवादी पार्टी, मदन भण्डारीको उत्तराधिकार भएको पार्टी भन्नुहुन्छ होइन, अनि एकातिर संसदीय संविधानको सर्वोच्चता मान्छौँ, संविधानवाद मान्छौँ, शक्ति पृथ्वीकरण मान्छौँ, विधिको शासन मान्छौँ भनेर चाहिँ आफ्नो सिद्धान्तमा लेख्नुहुन्छ। अनि काम चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? निर्वाचित सरकारमा भयो निर्वाचित सत्तालाई भङ्ग गर्ने भन्दा अर्को कुनै एजेन्डै छैन। विपक्षमा भयो संसदलाई अवरुद्ध गर्ने भन्दा अर्को कुनै एजेन्डै छैन भने कुन सोचबाट चल्दै हुनुहुन्छ? अब त्यही जाउँ, फेरि तपाईँ त्यो ठिक ठाउँमा आउनुभयो। अघि हामीले जहाँबाट सुरु गरेको खण्ड थियो, संसदमा 28 गते ओलीजीले माधव नेपालहरूलाई देख्यो कि हामी बहिष्कार गर्छौँ भन्नुभएको छ। अब बाबुराम भट्टराई लगायत अब माधव नेपाल पक्षको चाहिँ अब निलम्बन गरेर बरु एमालेकै माथि नै अब कारबाही अगाडि बढाउनुपर्छ, त्यो आँट गर्नुपर्छ भन्ने यी दुईटा सोचहरूको बिचमा संसदमा त्यस्तो अभ्यास गर्ने हाम्रो ठाउँ छ, कानुनी व्यवस्था छ कि निलम्बन गर्ने एउटा त्यत्रो ठुलो दलका सांसदहरूलाई र संसद चलाउने? यो कल्पना गर्न सकिन्छ? अहिले धेर हुन्छ। अहिले हाम्रो लोकतन्त्र अहिलेसम्मको हाम्रो संसदीय व्यवस्थामा त्यस्तो विपक्षी दल, त्यसरी मुख्य विपक्षी दललाई पुरै निलम्बन गरेर संसद चलाएको घटनाहरू अहिलेसम्म हाम्रो नजिर पनि छैन र त्यहाँ पुगिहाल्नुपर्छ म भन्दिनँ अहिले। तर आग्रह गर्न चाहन्छु कमरेड ओली र उहाँका अनुयायीहरूलाई कि तपाईँहरूले चाहेको चाहिँ के हो होइन, त्यो क्लियर हुनु पऱ्यो। जहाँसम्म उहाँहरूले दुईवटा प्रश्न उठाइरहनु भएको छ, एउटा सभामुखले चाहिँ कारबाही गर्नु भएन माधव नेपालहरूको समूहलाई भन्ने, र दोस्रो कुरा माधव नेपालहरू पार्लियामेन्टमा आउनु भएन भन्ने, त्यो दुईवटा कुरा होइन। यो चिज त उहाँहरूले 1 महिना त के 1000 वर्ष संसद अवरुद्ध गर्नुभयो भने पनि उहाँहरूको यो माग पुरा हुँदैन, किन यो पुरा हुने खालको मागै होइन होइन। उहाँको पार्टी देशको एउटा वैधानिक व्यवस्था अनुसार चाहिँ विभाजित भयो। आफ्नो दललाई विभाजित हुन नदिनु त उहाँको कर्तव्य थियो। उहाँको पार्टी फुट्यो त हामी के गरौँ? जहाँसम्म अध्यादेश ल्याएर फुटाइदिए भन्ने कुरा हो भने अध्यादेश त तपाईँले नै ल्याउनु भयो नि त सबभन्दा सुरुमा
यो देशमा दल विभाजन अध्यादेश ल्याउने पहिलो व्यक्तिको हो त हैन? तपाईँ त्यहीबाट देशको राजनीति बिग्रेको हो नि। जब ओलीले कति सालमा हैन पहिलोचोटि यो कोरोनाको फर्स्ट भएको बेला ल्याउनु भयो नि वैशाखको 8 गते अध्यादेश, त्यहीबाट देशको राजनीतिक व्यवस्था बिग्रेको होइन। अनि तपाईँले दल विभाजन अध्यादेश ल्याउन हुने, अनि यदि त्यो तपाईँले ल्याएको दल विभाजन अध्यादेश एक्टिभ हुन हुने, अनि अर्को सरकारले ल्याएको दल विभाजन अध्यादेश एक्टिभ हुन नहुने भन्ने हुन्छ कि दल विभाजन सम्बन्धी अध्यादेश आउनै पाउँदैन भन्नु पर्यो नि। त्यहाँनिर तपाईँको राजनीतिक नैतिकता खै त? मैले हिजो ल्याएको अध्यादेश गलत थियो भनेर उहाँको महाधिवेशनले भन्यो, उहाँको पार्टीको अधिवेशनको डकुमेन्टेसन भयो, उहाँहरूको संसदीय दलले स्वीकार गर्यो कि पहिला कान समातेर उठबस गर्नुहोस् कि मैले ल्याएको दल विभाजन अध्यादेश गलत थियो, अब चाहिँ मैले यो अध्यादेशको विरोध गर्न पाउँछु, अब चाहिँ मैले माधव नेपालहरूलाई गाली गर्न पाउँछु भन्ने एउटा हुन्छ नि। मोरल्ली आफू चुकेको छ, लिगल्ली आफू चुकेको छ, पोलिटिकल्ली आफू चुकेको छ, अनि आफ्ना यावत कमजोरीहरूलाई चाहिँ एउटा उग्र क्रियाकलाप कि निरन्तर संसद अवरुद्ध हैन, निरन्तर संसद अवरुद्धको एउटा उग्र क्रियाकलापको बर्कीभित्र राखेर कमरेड ओलीले कुनै मोक्ष प्राप्त गर्नुहुन्छ, कुनै निर्माण प्राप्त गर्नुहुन्छ, कुनै बुद्धत्व प्राप्त गर्नुहुन्छ भने उहाँलाई धन्यवाद छ। भएन भने म एकदम विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कमरेड ओली, तपाईँ जे गर्दै हुनुहुन्छ यो लोकतन्त्रको विरुद्ध छ, यो संविधानको विरुद्ध छ, संविधानवादको विरुद्ध छ, राजनीतिक सहिष्णुताको विरुद्ध छ र लोकतान्त्रिक संस्कृतिको विरुद्ध छ। तपाईँले चाहँदैमा यो देश उत्तर कोरिया क्युबा हुनेवाला छैन। संसदको सर्वोच्चता यो देशमा कायम भएर छोड्छ र तपाईँले 1000 दिन चाहिँ संसद अवरुद्ध गर्नुहोस्, तपाईँले अहिले राखेको माग पुरा हुनेवाला छैन। हस् दर्शकले हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक, लेखक र उहाँ जसपाको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ डम्बर खतिवडासँग। हामी अबको खण्डमा एमाले महाधिवेशन जुन 10औं महाधिवेशन भयो त्यसमा फरक मतको उपस्थिति पार्टीमा शून्य जुन अवस्था छ, यसपछि अध्यक्ष केपी शर्मा ओली उसै पनि पार्टीमा शक्तिशाली र एकमना हिसाबले चलेको आरोप लागेको थियो। अबको परिस्थिति पार्टीमा कस्तो बन्ला? एकजना वाम विश्लेषकको हिसाबले उहाँको चितवन अधिवेशनको चिरफार सहित अहिले अन्य दलहरूको जुन अधिवेशनको एउटा याम सुरु भएको छ, लगन सुरु भएको छ, यसका विषयमा पनि हामी छोएर कुराकानी गर्नेछौँ। अहिलेलाई लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। हामी संवादमा छौँ र यहाँलाई पुनः स्वागत छ। अब एमाले महाधिवेशनका नतिजा, यसका परिणाम र आगामी एमाले कार्यदिशा, एमाले पार्टीभित्रको आगामी जीवनमा अलिकति छिरौँ। यसअगाडि एउटा प्यानलबाटै निर्वाचित भएर 9औं महाधिवेशनमा माधव समूहको एउटा प्यानल थियो, पार्टीमा त्यसको अस्तित्व थियो, उहाँहरू फरक धारमा त्यहाँ वैचारिक बहसहरू गर्नुहुन्थ्यो। एक खालको पार्टी जीवन लोकतान्त्रिक अलिक भाइब्रेन्ट स्पन्दनशील थियो। अब अहिले त माधव नेपालहरू त गइसक्नुभयो, अलिअलि बचेका त्यो समूहका हार्नुभयो। अब अकण्टक एक मना हिसाबले उहाँको नेतृत्व तयार भएको छ। एमाले पार्टी कसरी अगाडि बढ्ने देख्नुहुन्छ? अब हेर्नुहोस्, अब लोकतन्त्रमा पार्टीहरूको महाधिवेशन हुनु सकारात्मक कुरा हो हैन। म एउटा पार्टीमा छु, हामी त लोकतन्त्रमा त खालि प्रतिस्पर्धी मात्रै हुँदैनौँ, दलहरूबिच सहकार्य पनि हुन्छ। त्यसैले अर्को एउटा प्रतिस्पर्धी दलको, सहकर्मी दलको महाधिवेशनलाई लिएर मैले कुनै उग्र प्रतिक्रिया गर्नु या कुनै टिप्पणी गर्नु मेरो पदीय दायित्वले म भएको पार्टीको दृष्टिकोणबाट त्यति उपयुक्त नहुन सक्छ। सर्वप्रथम त उहाँहरूको महाधिवेशन सम्पन्न भयो, नेतृत्व निर्वाचन गर्नुभयो, त्यसको लागि उहाँहरूलाई शुभकामना छ, धन्यवाद छ। तर जहाँसम्म राजनीतिक दलहरू त फेरि पब्लिक प्रोपर्टी पनि हुन् हैन। एउटा दलले अर्को दलको बारेमा टिप्पणी नै गर्न नपाउने, कुरै गर्न नपाउने भन्ने त हुँदैन। त्यस अर्थमा तपाईँले एउटा हाम्रो डेमोक्रेसी कता गइरहेछ, किन लोकतन्त्रभित्र पार्टीहरूको अभ्यासले लोकतन्त्रको समग्र गुणस्तरलाई पनि निर्धारण गर्छ भन्ने कुरालाई मान्ने हो भने एमालेको महाधिवेशन चाहिँ उसको अघिल्ला महाधिवेशनहरूभन्दा अलिकति प्रतिगमनतिर गएको होइन जस्तो देखिन्छ। जस्तो 5औं महाधिवेशनभन्दा अगाडिको म कुरा गर्दिनँ होइन, त्योभन्दा अगाडि त्यो
सोभियत सङ्घको सोभियत मोडेलमा विश्वास गर्ने एकदलीय व्यवस्थामा विश्वास गर्ने पार्टी थियो। पाँचौँ महाधिवेशनमा मदन भण्डारीले बहुदलीय जनवाद ल्याएर आन्तरिक प्रतिस्पर्धालाई ओपन गर्नुपर्छ भन्नुभयो। विरोधी विचारहरूलाई पनि पार्टीभित्र स्थान दिनुपर्छ भन्ने उहाँको धारणा थियो। धारणा मात्र थिएन, उहाँले त्यो एक्सर्साइज पनि गर्नुभएको थियो। जस्तो त्यतिखेर सीपी मैनाली, मोहनचन्द्र अधिकारी, झलनाथ खनाल जस्तो चाहिँ नेताहरू चाहिँ मदन भण्डारीको विरुद्धमा हुनुहुन्थ्यो। तथापि उहाँले ती नेताहरूलाई पनि एउटा सम्मानजनक हैसियत दिएको चाहिँ हामी देख्छौँ। फरक मतलाई पनि एउटा सम्मानजनक हैसियत दिएको देख्छौँ। त्यसपछि 6औँ महाधिवेशनबाट एमालेमा एउटा इलेक्सनको प्रोसेस सुरु भयो। मदन भण्डारीको पालेमा उहाँले चाहिँ नीति मात्रै ल्याउनु भएको थियो। 5औँ महाधिवेशनमा खासै चुनाव चाहिँ भएको थिएन। 6औँ महाधिवेशनदेखि 7औँ, 8औँ, 9औँ महाधिवेशनमा चाहिँ एउटा चुनाव गर्ने पद्धति चाहिँ बसेको थियो र विरोधी नेताहरूलाई सम्मान गर्ने, एउटा सर्टेन हारेको नेताहरूलाई पनि एउटा सर्टेन मान्यता दिने डेमोक्रेसीको एक खालको अभ्यास चाहिँ त्यहाँ बसेको थियो। अब यसपल्टसम्म आइपुग्दाखेरि चाहिँ पार्टी भनेको चाहिँ एक मना हुन्छ, कुनै एउटा गुटको हुन्छ। अरूहरूले कि त पार्टी छोड्नुपर्छ, कि त पार्टीमा बस्छन् भने अपमानित हुनुपर्छ, कि त उम्मेदवार पनि हुन पाउँदैनन् भन्ने खालको एउटा नयाँ लजिक, एउटा नयाँ नजिर भनौँ चाहिँ एमालेले स्थापित गर्यो। डेमोक्रेसीको दृष्टिकोणले त्यो खतरनाक कुरा हो। एमालेको हकमा मात्र होइन, भोलि मेरै पार्टीमा पनि त्यो कुरा भयो भने, जसपामा या अरू कुनै पनि पार्टीमा त्यो कुरा भयो भने त्यो चाहिँ उचित होइन भन्ने मलाई लाग्छ र त्यसको विरोध हुनुपर्छ। अब एमालेको महाधिवेशन प्रक्रियामा जस्तो माधव नेपालहरू निस्किसक्नु भएपछि त्यहाँ सामान्यतया फरक मत भन्ने चाहिँ एकदमै कमजोर भएको थियो। तथापि केही साथीहरू थिए, घनश्याम भुषाल, अब तपाईँको भीम रावल लगायतकाहरू, जसले चाहिँ संसद ओलीको 2 पटकको संसद विघटनको विरोध गरेका थिए र संसद पुनर्स्थापित हुनुपर्छ भनेर सर्वोच्च अदालतमा निवेदन दिँदा उहाँहरूले हस्ताक्षर दिनुभएको थियो। त्यसको अर्थ उहाँहरूले त्यो हस्ताक्षर दिनुको अर्थ के थियो भने पार्लियामेन्ट डिजल्भ गर्ने कुराको त उहाँहरू विरोधी हुनुहुन्थ्यो। दुर्भाग्यको कुरा मलाई के लाग्छ भने उहाँहरूले त्यति फरक मत पनि त्यो पार्टीभित्र राख्नु भएन। ओलीको दस्तावेजमा भनियो कि संसद विघटन चाहिँ ठिक थियो होइन, तर संविधानै गलत थियो। बरु संविधान पनि गलत थियो, अदालत पनि गलत थियो, तर एमालेको कदम र ओलीको प्रधानमन्त्रीको कदम चाहिँ ठिक थियो। र अर्कोचोटि पार्लियामेन्ट हामी चुनाव इलेक्टेड भएर आयौँ भने संविधान संशोधन गरेर चाहिँ के भने संसद प्रधानमन्त्रीले विघटन गर्न पाउने बनाउँछौँ भनेर उहाँहरूले आफ्नो डकुमेन्टमा महाधिवेशनमा अनुमोदन गराउनुभयो। तर यी साथीहरू जसले संसद विघटन गलत थियो र त्यो पुनर्स्थापित हुनुपर्छ भनेर अदालतमा आफ्नो हस्ताक्षर दिएका थिए, उनीहरूले फरक मतसम्म पनि राखेनन् भने उहाँहरूको अनुहार मैले महाधिवेशनभरि जति पनि टिभीमा हेरेँ देखेँ, मैले सुने उहाँहरूको चाहिँ डेरा अगाडि चाहिँ हुलदुङ्गाहरू हुन खोज्थ्यो, उहाँहरूलाई ठुलो सेक्युरिटीसँग राखिएको थियो। महाधिवेशन हलमा उहाँहरू घुम्दा डुल्दाखेरि चाहिँ एक खाले मान्छेहरूले उहाँहरूलाई टर्चर दिइरहेको हुन्थे। अनि टिभीमा बोल्दाखेरि उहाँहरूको अनुहार चाहिँ एनी टाइम चाहिँ मुर्झाए जस्तो होइन, दुखित भए जस्तो, कुनै प्रताडित भए जस्तो फिलिङ्स देखिन्थ्यो। त्यो सब चिजले गर्दाखेरि त्यहाँ इनर पार्टी डेमोक्रेसी चाहिँ मर्दै गयो भन्ने एउटा अर्थ लगाउन सकिन्छ। यद्यपि त्यसको प्रत्यक्ष साँची त हामी होइन, अर्काको पार्टीको महाधिवेशनमा गएर रियल के भएको थियो भनेर सबै हेर्ने कुरा त भएन होइन। समाचार माध्यममा आएअनुसार इन्फर्मल सूचनाहरू प्राप्त गरे अनुसार। अब तपाईँको त्यहाँनिर एउटा प्रश्न छ। प्रश्न के छ भने लोकतन्त्रमा पार्टीको इस्टाब्लिसमेन्टले पहिला सूची पढेर अनि इलेक्सन हुन्छ र? त्यो हुने बित्तिकै उहाँहरूको तर्कलाई पनि अलिकति हामी त्यसलाई पनि समीक्षा गरौँ। उहाँहरू के भन्नुहुन्छ भने पार्टी फुटेको आलो अवस्था छ, फरक दलको त्यहाँ संलग्नता छ। जस्तो माओवादीका नेताहरूलाई संरक्षण गर्नुपर्ने छ, सिधै चुनावमा गयो भने त एमाले मय होला, उहाँहरू पाखा लाग्ने स्थिति हुन्छ। पार्टी एकीकरणको अथवा बाहिरबाट आएका नेताहरूको स्थान सुरक्षित गर्ने सवाल एउटा छ। अनि एउटा पार्टीमा कोही एउटा एक छत्र मौरी राणो जस्तो नेता मान्न तयार छन्, त्यसको पङ्क्ति त्यो खालको मनोदशा छ। एक मना हिसाबले पार्टीमा फरक मत नराखिकन, विवाद नराखिकन अगाडि बढौँ, सहमति सर्वसहमति पनि त एउटा लोकतन्त्र नै हो भन्ने फेरि उहाँहरूको त्यो सर्वसहमति खोइ भयो त? सर्वसहमति भएको भए ती साथीहरू किन क्यान्डिडेट भए? यदि उहाँले अगाडि नै सूची नपढिदिएर ओपनली नोमिनेसन गर्ने अवसर दिनुभएको भए अझै धेरै मान्छेहरू क्यान्डिडेट हुन सक्थे।
अगाडि नै सूची पढ्दैपछि त मान्छेहरूलाई के पर्यो भने यो त ल नेताहरूले यिनीहरूलाई नै जिताउन खोजेको रहेछ, हामीहरूले जति उम्मेदवार दिए पनि यिनीहरूले जित्छन्, नदिए पनि यिनीहरूले जित्छन्, हुइप लगाएर भयो भने यिनीहरूलाई नै जिताइन्छ, अनि बेकारमा किन नोमिनेसन खर्च खेर पाल्ने भन्ने हिसाबले पनि मान्छेहरू उठेनन् होला। त्यसको लागि अर्को एउटा उपाय थियो, यिनीहरूपछि डेमोक्रेसीलाई बलियो बनाउने अर्को उपाय के थियो भने पहिला नोमिनेसन ओपनली गर्न दिने, अनि त्यसपछि आफ्नो पार्टीको संवेदनशीलतालाई हेरेर ओपनली नोमिनेसन भएपछि त कमरेड ओली पनि अध्यक्ष रहनु भएन नि त, उहाँ पनि एउटा क्यान्डिडेट हुनुभयो। क्यान्डिडेटले आफ्नो प्यानल घोषणा गर्न या प्यानलको पक्षमा भोट माग्न त पाउँछ नि त। त्यसरी उहाँले माओवादीहरूलाई सेफ उहाँले भनेको उहाँको प्रतिनिधिहरूले मान्छन् भन्ने उहाँलाई विश्वास थियो भने उहाँले क्यान्डिडेन्सी पछि जुन एउटा अपिलिङको पिरियड हुन्छ नि, अपिलिङको पिरियडमा उनीहरूको लागि भोट माग्न सक्नुहुन्थ्यो। अहिले आएको मत पनि त एक हिसाबले डेमोक्रेटिक हुन्थ्यो, उहाँकै अपिलको मत हो नि त, बादलले पाएको। तर अगाडि नै उ गर्नु भनेको चाहिँ मलाई लाग्छ भोलि अरू पनि कुनै पार्टीहरूले त्यो गरे भने म त्यसलाई समर्थन गर्दिनँ। एमालेको हकमा मात्रै होइन, भोलि मेरै पार्टीमा त्यो भयो भने पनि मेरो विश्लेषण के हुनेछ भने त्यो लोकतान्त्रिक देशको इनर पार्टी डेमोक्रेसीको दृष्टिकोणबाट त्यो ठिक कुरा होइन। अब एउटा कुरा नि, तपाईँले अलिकति अब आफ्ना लेखहरूमा अलि सुदूर भविष्यका कुराहरू पनि अलिकति इङ्गित गर्नुहुन्छ, इसारा गर्नुहुन्छ। त्यो हिसाबले अहिले अध्यक्ष ओली पार्टीलाई सबलीकरण गरौँ, कम्युनिस्टको एकता केन्द्र अलि बलियो बनाऊँ, कम्युनिस्ट सत्ता स्थापना गरौँ, समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पारौँ, त्यसका लागि बलियो हुँ भन्ने मनोदशा हो होइन? शक्ति केन्द्रित गरेर असल शासन स्थापना गर्ने मनोदशा हो वा उहाँ भन्छ नि नेपालमा त अलि बढी बाह्य शक्तिहरूको चलखेल हुन्छ, कुनै टेको पाएर अरू केही सुदूर भविष्यका अलिकति अतृप्त चाहना, अव्यक्त खालका केही हिडन एजेन्डाहरूलाई उहाँले बल पुग्ने गरी काम गर्दै हुनुहुन्छ। भोलिसम्मको नियतमा अलिकति निहाल्दा के देख्नुहुन्छ? कुनै व्यक्तिको नियतमा शङ्का गर्दै हिँड्नु त्यो मेरो लागि शोभनीय छैन। अब व्यक्ति रहेनन्, अब त केपी ओली त संस्था भए, सिङ्गो पार्टी भए, व्यवस्थामा उनको एक छत्र प्रभाव पर्ने भयो, त्यस हिसाबले अब व्यक्ति नमानौँ होइन? ठिक छ, त्यही पनि तपाईँले अब कोट्याउनु भयो होइन। कमरेड ओलीको बारेमा मेरो चाहिँ फेज उहाँको बारेमा विश्लेषण छ होइन। र सबैभन्दा ठुलो उहाँप्रतिको गुनासो या मेरो टिप्पणी या आलोचना के छ भने उहाँ जुन ढङ्गबाट डेमोक्रेसीको हाम्रो लोकतन्त्रको गुणस्तरलाई ह्रासो उन्मुख बनाइरहनु भएको छ होइन। लोकरिजाइवाद, पपुलिजम र डेमागग भन्ने दुईवटा शब्दहरू छ नि अहिलेको राजनीतिशास्त्रमा। यो पपुलिजम र डेमागगको शैलीबाट म स्थापित हुन्छु भन्ने जुन उहाँलाई लागेको छ, अन्तत्वगत अन्तिम पिरियडमा पुग्दा त्यो उहाँकै लागि दुर्भाग्यपूर्ण हुन्छ। म थाहा छैन उहाँ नेपालको पोलिटिक्समा अब कति रहनुहुन्छ, कति लामो उहाँको लिडरसिप पिरियड हुन्छ। जस्तै नहुँदा पनि अबको 5 वर्ष त रहनु होला, किनकि महाधिवेशनबाट 5 वर्षलाई आउनु भएको छ। तर उहाँले यो बिचमा पनि धेरै चिज गुमाइसक्नु भएको छ। त्यो उहाँकै भिडले त त्यो भन्दैन नि त होइन। उहाँकै अनुयायी त उहाँकै जयगान गर्न न उहाँको अनुयायी बनेका हुन्, तर देश र दुनियाँलाई त थाहा छ नि त, अरूलाई त थाहा छ नि त। हामीसँग धेरै समय छैन, सठिक कृपया हजुर। त्यसो भएको हुनाले मलाई के लाग्छ भने उहाँको शैलीले अन्तिममा जीवनको उत्तरार्धमा राजनीति निवृत्त हुँदा या जीवनको उत्तरार्धतिर पुग्दा उहाँलाई एउटा ठुलो अफसोस हुन्छ कि मैले एकीकृत कम्युनिस्ट पार्टी पनि फुटाएँ, मेरै पालामा फुट्यो। भनेपछि यो योजनाबद्ध रूपमा एकदम हुन्छ नि ग्रान्ड डिजाइन भन्दा पनि उहाँ अहिले लहरमा भइरहेको छ। यो कार्यशैली उहाँको कार्यशैली र एउटा स्ट्रिम मनोवृत्तिको संयोजन स्वरूप यो घटनाहरू भइरहेछ, जसले उहाँकै आन्दोलनलाई पनि घाटा गरेको छ, उहाँकै पार्टीलाई पनि घाटा गरेको छ। ग्रान्ड डिजाइन अलि सुविचारित भन्ने होइन। अब अलिकति चाहिँ हामीले आज छुनुपर्ने विषय के छ भने अहिले दलहरूको महाधिवेशनको लगन चलिरहेको अवस्था छ। अहिले नेतृत्व चयन ओली अब एमालेको भन्ने हो भने त इलेक्सनभन्दा अब सिलेक्सनकै प्रोसेसमा गयो, राप्रपाको अहिले चलिरहेको छ, काङ्ग्रेसको आउँदैछ। पार्टीभित्रको लोकतन्त्र नेतृत्वमा अलिकति नयाँपन यी अधिवेशनहरूले केही दिएको छ अथवा समग्रमा अधिवेशनका रुझानहरूलाई हेर्दा तपाईँको सटिकमा टिप्पणी 1 मिनटमा? एमालेमा त मैले त्यस्तो नयाँपन केही पनि देखिनँ। पुरानै चिजको अनुमोदन भएर विशेष त ओली प्रवृत्तिको अनुमोदन गर्यो, त्यसले ओलीको अहङ्कारलाई अनुमोदन गर्यो। त्यसभन्दा नयाँ चिज मैले एमालेमा केही पनि देखिनँ। राप्रपा र
अब राप्रपाको त अब रिजल्ट हेरौँ होइन, अब कसरी जान्छ उहाँहरूको अहिले म टिप्पणी गर्न चाहन्न। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसले चाहिँ अलिकति तलबाट अलिकति आफ्नो लोकतान्त्रिकलाई चाहिँ गर्दै आएको होइन देखिन्छ। अलि एमालेमा भन्दा बढी लोकतान्त्रिक भएको, चुनावहरू भएको, क्यान्डिडेटहरू ओपनली भएको देखिन्छ। यद्यपि अलिकति मारमुङ्ग्री पनि त्यहाँ चलिरहेको देखिन्छ। र सँगसँगै फेरि उहाँहरूले प्रदेश अधिवेशन पनि गर्दै हुनुहुन्छ र त्यसले सङ्घवादलाई उहाँहरूले सङ्घीयतालाई स्वीकार गर्नुभयो भन्ने देखिन्छ। तपाईँले एमालेको सिनमा हेर्नुभयो भने उहाँहरूले प्रदेश अधिवेशन गर्नु भएन, जबकि हाम्रो देशको संविधानले राजनीतिक दल सम्बन्धी जुन धारा छ त्यसमा चाहिँ कम्तीमा प्रत्येक 5 वर्षमा होइन केन्द्रीय समिति र प्रादेशिक समितिको चाहिँ नेतृत्व निर्वाचित एउटा कम्पोनेन्ट काङ्ग्रेसमा छ। त्यस हिसाबले एमाले र राप्रपाको म अहिले टिप्पणी गर्न चाहन्न। एमालेको तुलनामा कङ्ग्रेसको अलि बढी लोकतान्त्रिक देखिन्छ। हस्, यहाँलाई अब यो गफ गर्न त अरू पनि मन थियो, तर समयले साथ दिएन। यो समय र यहाँको आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, दर्शक, हामी कुराकानी गऱ्यौँ लेखक, विश्लेषक र जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडासँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।